आदरणीय दर्शकबिन नमस्कार। आफू उठे परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे समग्र देश उठ्छ। उठौँ समृद्धिका लागि। दर्शकबिन पक्कै पनि समाज र राष्ट्रको उन्नतिका लागि व्यक्तिहरू उठ्नुपर्छ। व्यक्तिहरू समग्रमा उठ्दै जाँदा समाज परिवर्तन गर्न सकिन्छ र समग्र समाज परिवर्तन हुँदा समग्र देशको नै विकास हुन्छ अथवा राष्ट्र नै उठ्न सक्छ। सधैँजसो हामी विभिन्न विषयवस्तु र प्रसङ्गका साथ उपस्थित हुने गर्छौँ। आजको विषयवस्तु भने केही फरक ढङ्गबाट उठाउन गइरहेका छौँ। विशेष गरी सुखी नेपाली समृद्ध नेपाल भनेर जसरी वर्तमान सरकारले आफ्नो नाराका साथ अगाडि बढिरहेको सन्दर्भमा खास गरेर युवाहरू पनि कृषिमा लागिरहेको प्रसङ्ग र कृषि समग्र युवाहरूको जोडबलका साथ कृषि पेसामा आबद्ध केही युवाहरू, उदारणीय युवाहरूको प्रसङ्गका साथ आज हामी उपस्थित भइसकेका छौँ। खास गरी चितवन जिल्ला नेपालको मध्य क्षेत्रमा रहेको जिल्ला, तराई क्षेत्रको जिल्ला, जहाँ अन्नको भण्डारको रूपमा पनि चितवन जिल्लालाई लिन सकिन्छ। र आज हामी यही चितवन जिल्लामा रहेका युवा उद्यमी र उनको परिश्रमले उनले जुन समुदायसम्म आबद्ध भएर गरेको एउटा उदाहरणीय काम छ, त्यो उदाहरणीय कामलाई आज हामी प्रस्तुत गर्नेछौँ। खास गरी काठमाडौँमा अध्ययन गरेका, काठमाडौँमा आफ्नो भविष्य रोजेर काठमाडौँ राजधानी प्रवेश गरेका लेखनाथ भुसाल अहिले आफ्नो जन्मगाउँ चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 25 मा पुगेर त्यहाँका परिवार, त्यहाँका युवाहरूलाई एकजुट गरेर कृषि पेसामा आबद्ध भएका छन् र समग्रतामा कृषिबाट नै मनज्ञ आम्दानी गर्न सकिन्छ र नेपालको प्रमुख कुराहरू अथवा नेपालको प्रमुख आश्रित भनेको कृषि नै हो र कृषिबाट नै नेपालले समृद्ध गर्न सक्छ, नेपाल समृद्ध हुन सक्छ भन्ने सोचका साथ काठमाडौँबाट आफ्नै गृह जिल्लामा पुगेर कृषि पेसामा आबद्ध र त्यहाँका 22 घरधुरीहरूलाई अथवा 22 सदस्यहरूलाई जम्मा गरेर 80 बिघामा अहिलेको लागि 80 बिघामा जग्गा जमिन लिएर विभिन्न किसिमका तरकारीहरू रोपेर त्यसबाट आम्दानी समेत लिन सुरु गरेको अवस्थाका हामी कृषक उद्यमीलाई आज जोड्न गइरहेका छौँ। हामीसँग आज लेखनाथ भुसाल हुनुहुन्छ। भौतिक विज्ञानमा स्नाकोत्तर गर्नुभएको छ, त्यस्तै गरी कानुनमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने उहाँले गोल्डन गेट कलेजमा पनि अध्यापन गराउनु भएको थियो। यद्यपि कोरोना सँगसँगै सरकारले लकडाउन जारी गरेपछि उहाँ आफ्नो गृह जिल्ला फर्किनु भएको छ र त्यहाँको समुदाय, त्यहाँको बस्तीसँग मिलेर त्यहाँका विशेष गरी युवाहरूको सहकार्यमा युवा आधुनिक कृषि खेती भन्ने एउटा फर्म दर्ता गरेर अगाडि बढिरहनु भएको छ। आज उनै युवासँग, उनै उद्यमी युवासँग जोडिएर समग्रतामा अब नेपालको कृषि प्रणाली गर्नको लागि युवाहरूको आकर्षण कसरी बढाउने र समग्रमा कृषि क्षेत्रका चुनौतीहरू के छन् भन्ने विषयमा जोडिएर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा युवा उद्यमी लेखनाथ भुसाल जोडिनु भएको छ। लेखनाथज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। हजुर, समग्रमा काठमाडौँ छिरेको एउटा युवा, मास्टर डिग्रीसम्म सकेको, कानुनमा स्नातकसम्म सकेको एउटा युवा, कुनै काठमाडौँको कुनै एउटा राम्रो कलेजमा पढाइरहेको युवाको मन कसरी आफ्नो गृह जिल्लामा गयो, त्यो पनि कृषिमा? यो कृषि पेसा हाम्रो बुवाकै पालादेखि नै एउटा व्यावसायिक तरिकाले कृषि खेती चाहिँ हुने गरेको थियो। पछिल्लो लगभग 3 वर्ष भयो म आफ्नो गृह जिल्ला आएर म आफ्नो प्रत्यक्ष रूपमा यो खेतीमा संलग्न भएको र अझ एकदम धेरै मेरो जिन्दगी नै खेती हो भन्ने चाहिँ यो लकडाउनबाट अलिकति मैले सिकेँ। यो लकडाउनको टाइममा हामीले उत्पादन पनि गरेका थियौँ। त्यही टाइममा त्यो चाहिँ हाम्रो प्राइभेट तरिकाको उत्पादन थियो। हाम्रो खेती बुवाले गर्नुभएको खेतीहरू, गाउँमा प्रशस्तै खेती गर्ने किसानहरू हुनुहुन्छ, सबै समग्र किसानहरू मिलेर सिङ्गल खेती गर्दा र सामूहिक भावना जागेर सामूहिक तरिकाले खेती गर्दा फरक हुन्छ भन्ने कुरा मैले अध्ययन पनि गरेको थिएँ।
मलाई कृषि चाहिँ इजरायलको कृषिबाट म अलिकति बढी आकर्षित थिएँ। त्यही अनुसार नै हामी अगाडि बढ्दै थियौँ। तर लकडाउनले हामीलाई कस्तो बनायो भने अब उठ्ने अथवा बस्ने त्यो अवस्थामा लकडाउनले सिर्जना गरिसके पछाडि त्यही लकडाउनकै बिचमा हाम्रो सोच के भयो भन्दा अब एकतामा बल हुन्छ भन्ने हामीले सानैदेखि पढ्दै आएको कुरा। हजुर। अब एकता कसरी बनाउने त भन्दा गाउँका युवाहरू जो विदेशबाट फर्किनु भएका थियो, सँगसँगै मसँगै पढ्नुभएका साथीहरू गाउँमै हुनुहुन्थ्यो र कतिपय साथीहरू पढेर धेरै नै समय बाहिर बिताएर नेपाल फर्केको अवस्था थियो। सबै साथीहरूलाई जम्मा गरियो र जम्मा गरेपछि साथी अब चाहिँ हाम्रो चाहिँ यो खेती यसरी होइन, बुवाहरूले गर्नुभएको तरिकाको खेती होइन, खेतीको प्लानिङ मसँग छ, भिजन छ। इभन मेरो आफ्नो खेतीसँग रिलेटेड पढाइ नभए तापनि म खेतीमा पहिल्यैदेखि इन्ट्रेस्ट पनि थिएँ र इजरायलको खेतीको विधिको बारेमा अलिकति रिसर्च पेपरहरू अध्ययन पनि गरेको थिएँ र त्यसबाट मैले आफ्नो केही ड्राफ्टहरू तयार गरेको थिएँ। त्यो ड्राफ्टहरू साथीहरूलाई देखाइसके पछाडि ल ठिक छ तैँले भनेको तरिकाले जाम्ला नि त भन्ने साथीहरूबाट कुरा आइसके पछाडि हामी 22 जना युवाहरू जो उमेर समूहको हिसाबले पनि एकदम एक्टिभ उमेर समूहका छौँ। हामी 25 वर्षदेखि 35 वर्षसम्मको समूहमा आबद्ध हुने गरी हामीले चाहिँ 22 जनालाई समेटेर एउटा खेती गर्ने भनेर चाहिँ हामीले यो ठ्याक्कै चैतको बेलामा निर्णय गरेका थियौँ। चैतभन्दा अगाडि चाहिँ हामी लगभग 6-7 जनाको चाहिँ प्यारेन्ट्सहरूले पहिल्यै खेती गर्नुहुन्थ्यो। त्योभन्दा बाँकी रहेको अरू खेती नगर्नेका प्यारेन्ट्सहरू लगायत मसँगै पढ्ने साथीहरूलाई जम्मा गरेर अब चाहिँ हामीले यसरी गर्नुपर्छ भनेपछि सबै प्यारेन्ट्सहरूले पढे लेखेको पनि तिमी नै छौ, ल ठिक छ अब अहिले हामीलाई एकदम धेरै घाटा परेको छ यो अवस्थामा होइन, यो तरिकाले हो भने त हामीले अब अर्को वर्ष खेती गर्न सक्दैनौँ, तिमीसँग केही भिजन छ भने अगाडि बढाउन त भन्ने कुरा प्यारेन्ट्सहरूले पनि गर्नु। दर्शकबिन हामी युवा उद्यमी लेखनाथ भुसालसँग जोडिएर उहाँले जुन उद्देश्यका साथ एउटा समूह, एउटा आफ्नो भरतपुर महानगरपालिका वडा नम्बर 25मा जुन उहाँको स्थायी घर थियो र त्यहाँ पुगेर त्यहाँका समुदायलाई करिब 22 जनाको एउटा समूह बनाएर सामूहिक रूपमा खेती किसानी गर्ने अथवा खेती प्रणाली गर्ने, त्यसमा पनि विशेष गरेर तरकारी खेती गर्ने र आधुनिक रूपमा चाहिँ यसलाई अगाडि लैजाने भन्ने एउटा उद्देश्यका साथ अगाडि बढ्नु भएको थियो। उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि उहाँसँगको सम्पर्क अहिले टुटिएको छ। पक्कै पनि दर्शकबिन नेपाल कृषि प्रधान देश हो र कृषिबाट नै नेपालले आफ्नो फड्को मार्न सक्छ अथवा विकासका कुराहरू हरेक कुराहरू पनि कृषिमै आत्मनिर्भर हुन सक्छन् र अधिकांश नेपालीहरू कृषिमै आत्मनिर्भर छन्। कृषिमै खेती किसानी गरेर आफ्नो जीविकाहरू चलाइरहेको अवस्था छ। यही जीविका चलाइरहेको अवस्थालाई थोरै मात्रामा परिवर्तन गर्न सक्ने हो भने अथवा थोरै आधुनिकीकरण प्रक्रियाबाट अगाडि लैजाने हो भने यसबाट मनज्ञ आम्दानी गर्न सकिन्छ, जसका कारण नेपालमा उत्पादित तरकारी अथवा नेपालमा उत्पादित कृषिजन्य पदार्थहरू विदेशमा निर्यात गर्न सकिन्छ, जसबाट नेपाललाई फाइदा हुन्छ र स्वयं जो कृषकहरू हुनुहुन्छ उहाँहरूलाई पनि फाइदा हुन्छ। यही मनसायका साथ, यही सोचका साथ जसरी युवा उद्यमी लेखनाथ भुसालले एउटा विचार बनाउनु भयो र आफ्नो जन्मस्थानमा पुगेर यो पनि लकडाउनको समयमा विशेष गरी एउटा युवा आधुनिक सामूहिक खेती नामक फर्म दर्ता गरेर अगाडि बढिरहनु भएको छ र यसरी फर्म दर्ता गरेर अगाडि बढ्दै गर्दा देशको उन्नति र विकासको लागि जसरी सरकारले नै सुखी नेपाली समृद्ध नेपालको नाराका साथ सरकार अगाडि बढिरहेको छ, यही नाराका साथ केही युवा उद्यमीहरू, केही युवा कृषकहरू पनि यसमा लागि परेको उदाहरणहरू पनि हामीले देशका विभिन्न स्थानहरूबाट प्राप्त गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी विशेष गरेर चितवनका युवा कृषकको सामूहिक खेती प्रणाली र उनले त्यहाँको समुदाय, त्यहाँका युवाहरूलाई गरेको प्रोत्साहन
र सामूहिक रूपमा चाक्लाबन्दी गरेर गरिएको खेती प्रणालीलाई विशेष रूपमा जोडिरहेका छौँ। विशेष गरी युवाहरूलाई कसरी आकर्षण गर्ने, खेतीप्रति कसरी आकर्षण गर्न सकिन्छ र के समस्याहरू छन्, यो समस्याहरू राज्यले कसरी हल गर्न सक्यो भने युवाहरू अझ थप जोस जाँगरका साथ कृषिमा आबद्ध हुन सक्छन् र कृषिबाट मनग्य आम्दानी लिन सक्छन्, त्यसका उदाहरणहरू बनेर अन्य कृषकहरू, अन्य व्यक्तिहरू, अन्य नेपालीहरूले यसको उदाहरणहरू सिकेर देखेर आफूहरू पनि आधुनिकतातर्फ उन्मुख भएर आधुनिक खेती प्रणालीतर्फ प्रोत्साहन मिलोस् भन्ने उद्देश्यका साथ आज हामीले युवा उद्यमीसँग जोडिएर खासमा कृषकका समस्याहरू के हुन्छन् र कसरी व्यवसाय गर्न सक्यो भने सफल उद्यमी बन्न सकिन्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी जोडिने प्रयास गरिरहेका छौँ। यसरी समग्रमा युवा जगत अथवा युवा जोस जाँगर कृषिमा लाग्न सक्यो भने कृषिबाट पनि मनग्य आम्दानी गर्न सकिन्छ। अहिले विश्व परिवेशलाई हेर्ने हो भने कोरोनाले विश्व नै आक्रान्त छ, यसबाट नेपाल पनि अछुतो रहन सकिरहेको छैन। नेपालका अधिकांश युवाहरू विदेशमा आफ्नो पसिना बेचेर काम गर्न बाध्य भइरहेका छन् अथवा विदेश पलायन भइरहेको अवस्थामा नेपालमा पनि केही गर्न सकिन्छ, नेपालमा पनि केही गर्यो भने राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरणहरू पनि अहिले देशका विभिन्न स्थानमा युवा कृषकहरूले देखाएको एउटा लगनशीलता र उदाहरणीय काम पनि देखिन आएको छ। दर्शकबिन हामी पुनः युवा उद्यमी लेखनाथ भुषालसँग जोडिएर थप कुराकानी गर्ने प्रयास गर्नेछौँ। लेखनाथजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, म सुनिरहेको छु हजुरलाई। हजुर, केही प्राविधिक कारण हामी निरन्तर रूपमा जोडिन सकेनौँ, यद्यपि हामी पुनः जोडिएका छौँ। जसरी तपाईँले प्रसङ्ग उठाइरहनु भएको थियो, त्यहाँको वस्तुस्थितिको बारेमा प्रसङ्गहरू उठाइरहँदा त्यहाँको समाज कस्तो छ, जसरी तपाईँहरू 22 जना युवा उद्यमीहरू एक ठाउँमा भएर अब कृषि प्रणालीलाई अगाडि लैजाने भन्दै गर्दा तपाईँहरूको त्यहाँको सिनारियो वातावरण कस्तो किसिमको छ? हाम्रोमा प्राय सबै खेती गर्ने अभिभावकहरू हुनुहुन्छ। धेरै जस्तो अभिभावकहरू त्यति धेरै एजुकेटेड ब्याकग्राउन्डको हुनुहुन्न, उहाँहरू खेतीमा नै आफ्नो आत्मनिर्भर हुनुहुन्छ। र हामी अहिले जोडिरहेका धेरै जस्तो साथीहरू पनि लगभग सबै एजुकेटेड छौँ। हामीहरू 5 जना साथीहरू त हामी मास्टर्स पास नै गरेका साथीहरू छौँ। हजुर, बाँकी रहेको अन्य साथीहरू कतिपय विदेश गएर फर्किनु भएको छ, कतिपय पहिलेदेखि नै परम्परागत रूपमा खेती गर्नुहुन्थ्यो होइन, त्यो खालको साथीहरू हुनुहुन्छ। अहिले चाहिँ जस्तै म आउने बित्तिकै परिवर्तनहरू चाहिँ यहाँ देख्न सकिन्छ। जस्तै म चितवन फर्केको 3 वर्ष मात्रै भएको छ। 3 वर्षको बिचमा जस्तै अहिले हामीले टनेलहरू बनाउने, टनेलमा नर्सरीहरू, ग्रिन हाउसहरू बनाउने कामहरू यही 3 वर्षको अवधिमा भएको थियो। 3 वर्षभन्दा अगाडि यस्ता खालका यो टनेलहरू होइन, यो आधुनिक टाइपको टनेलहरू हुन्थेन। यहाँ बाँसको टनेलहरू बनाइन्थ्यो, 1 वर्ष राखिन्थ्यो, छोडिन्थ्यो, त्यस पछाडि त्यो काम लाग्थेन। तर अहिले के भयो भन्दा अब यो टनेल त्यसरी बनाएर हुँदैन, त्यसलाई आधुनिक तरिकाले जानुपर्छ। एकचोटि बनाइसकेको भौतिक संरचना कम्तीमा पनि 10-12 वर्षसम्म त्यो भौतिक संरचनाबाट हामीले काम गर्न सक्नुपर्छ भन्ने मान्यता मेरो त्यो बेलामा थियो। त्यही अनुसारले हामीले त्यो बेलामा पनि 4वटा घरमा चाहिँ एउटा आधुनिक टाइपको चाहिँ नर्सरी निर्माण गरेका थियौँ। त्यसमा एउटा मेरै आफ्नै घरमा, एउटा सचिव अहिले जुन हाम्रो चाहिँ युवा आधुनिक सामूहिक खेतीको सचिवज्यूको घरमा, उपाध्यक्षज्यूको घरमा लगायत 4-5वटा घरहरूमा चाहिँ हामीले आजभन्दा 3 वर्ष अगाडि नै एउटा आधुनिक टाइपको नर्सरी, त्यो भनेको बेर्ना जमाउने घर चाहिँ हामीले तयार गरेका थियौँ। र अहिले चाहिँ हामीले के गर्यौँ त भन्दा अब हामी सामूहिकमा जाने भएपछि सबै कुराहरू हामी आफ्नो पहिलेदेखि गर्दै आएको चिजलाई पनि सामूहिकमा लैजाने भनेर चाहिँ अहिले के गर्यौँ त भन्दा 22वटा चाहिँ हामी मेम्बरहरू 22 घरधुरी जम्मा भयौँ र 22 घरधुरीलाई को पनि जग्गालाई लिजमा यो आधुनिक सामूहिक खेती फर्म जुन छ यो फर्मले सबैको जग्गा लिजमा लिने र बाँकी रहेको यो 22 जना भन्दा बाहिरको अन्य मान्छेहरूको पनि जग्गा लिने भनेर अहिले 80 बिघा चाहिँ हामीले लिजमा लिइसक्यौँ। हामीले चैतबाट लिजमा लिन सुरु गरेका हौँ। अहिलेसम्म हामीले 80 बिघा लिइसक्यौँ। 80 बिघामा अहिले 5 बिघामा त तरकारी नै तयार भइसक्यो। चैतबाट हामीले लिए पछाडि 2टा जग्गामा हामीले अहिले करेला र बोडी चाहिँ यो हामीले जुन अहिले प्याक गरिरहेको देखिन्छ, यी करेला बोडी चाहिँ हामीले अहिले तयार गरिरहेका छौँ। हजुर भुषालजी, यो प्रसङ्गमा हामी पछि जोड्यौँला। जस्तो त्यो 22 जना युवाहरूलाई
जम्मा एकै ठाउँ ल्याउनको लागि एउटा परिवारमा त मतभेद रहन्छ भने 22 घर परिवार 22 जना युवाहरूलाई एक ठाउँमा ल्याउनको लागि पहल कस्तो भयो र तपाईँको जुन विचार छ, तपाईँको जुन मार्गदर्शन छ, त्यो विचारमा चाहिँ उहाँहरू कसरी आइपुग्नु भयो? सुरुमा त धेरै कन्भिन्स गर्न धेरै गाह्रो भयो। किन गाह्रो भयो भने एउटा कस्तो थियो भने म एउटा एकाडेमिक हिसाबमा एउटा चाहिँ फिजिक्समा चाहिँ मैले मास्टर्स सकिसकेको, सँगसँगै ल पनि मैले सकेको। त भोलि वकिल बन्न जाने होला अथवा कलेज पढाउन जाने होला, भोलि फेरि यहाँ चाहिँ यो गठन गर्ने अनि छोडेर गयो भने त हामी अलपत्र पर्छौँ भन्ने कुराहरू धेरै साथीहरूको त्यतिखेर सुरु यो चैत 1 महिना त हामीलाई कन्भिन्स गर्नै टाइम लाग्यो। अनि मैले भने जाने हो भने जस्तै म 3 वर्षदेखि आएर यहाँ चाहिँ यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, इभन मेरो आफ्नो घरमा मात्रै नभइकन अन्य छिमेकीको पनि घरमा गएर नर्सरी यसरी बनाउनुपर्छ, यसरी बनाउनु भयो भने फाइदा हुन्छ भनेर मैले 3 वर्ष लगातार यो सेक्टरमा काम गरिसकेको छु होइन। अनुभव पनि मलाई भइसकेको छ। अब यो के हो भन्दा अहिलेको पिरियड भनेको हामी मिलेर जाने पिरियड हो, सिङ्गल जाने पिरियड फरक हो। अब चाहिँ मिलेर जानुपर्छ। यो पेन्डेमिक अवस्था छ र राज्यलाई एउटा समृद्ध बनाउने आधार पनि फेरि कृषि नै हो। कृषि भनेको यस्तो कर्म हो कि संसारकै सबैभन्दा बढी ठुलो कर्म चाहिँ कृषि कर्मलाई मान्छु मैले। किनभने किसान हुँदैन, कृषि सामान हुँदैन भने अन्य कुरा कुनै पनि चिज संसारमा एक्जिस्ट हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा कच्चा हरेक चिजको कच्चा पदार्थ भनेको हामीले निकाल्ने भनेको एग्रिकल्चर सेक्टरबाट नै निकाल्ने हो। अब हामीलाई खाद्यान्नदेखि लिएर तरकारीहरूको सबभन्दा पहिलो हामीलाई चाहिने आवश्यकतामा पर्ने भएको कारणले गर्दा अहिलेलाई चाहिँ एटलिस्ट केही गर्न नसके पनि तरकारीमा चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ आत्मनिर्भर बनाउन सकियो। हामी जस्तो युवाहरूले अहिले यहाँबाट सुरु गरियो, चितवनको 25 नम्बर वार्डबाट सुरु गरियो भने यो म्यासेज त नेपालभरिकै युवाहरूलाई जानेवाला छ। किन पनि जानेवाला छ भन्दा अहिले त विदेशबाट फर्किने मान्छेहरूको सङ्ख्या अत्याधिक धेरै छ। विदेशबाट फर्किसकेपछि गर्ने के उद्योग धन्दा त हाम्रो देशमा छैन। उद्योग धन्दा नभइसके पछाडि आखिरीमा 80% नेपाली जनता त कृषिमा आबद्ध छ भन्ने कुरा डाटाले पनि देखाउँछ। त्यो कारणले गर्दा पनि हामीलाई त मेन पेसा नै कृषि हो। अब कृषि भइसके पछाडि यो कृषिलाई अलिकति आधुनिक गर्न पर्यो। बरु 80%लाई झारेर 20%मा किसान बनाउने हो कि त्यो राज्यले पोलिसी लेभलमा सोच्नु पर्यो। र 20% किसानले उत्पादन गरेको नेपालीलाई पुगेर पनि बाहिर बेच्न सक्ने तरिकाले उत्पादन हुनु पर्यो। त्यसको लागि त आधुनिकीकरण ल्याउनु पर्यो। अहिले त्यो परम्परागत तरिकाले खेती गर्दाखेरि त हुँदैन त्यो फेरि। त्यो ढङ्गले सोचौँ भनेपछि 2-4वटा कृषि कम्पनीहरूसँग पनि मैले त्यतिखेरै नै भिडियो च्याट मार्फत साथीहरूलाई ल मलाई फलानु सिड कम्पनी यो कम्पनीसँग मेरो रिलेसन छ, त्यहाँको साथीहरूलाई मैले चिनेको छु, उहाँहरूले हामीलाई सिड दिनुहुन्छ भने त्यतिखेर त्यो बुझाउने क्रममा थुप्रै ठाउँहरूमा जस्तै यो तरकारी लगाउनको लागि चाहिने धेरै कुराहरू हुन्छन् कि बाँस चाहिन्छ होइन, धागोहरू, यो यावत कुरा धेरै कुराहरू चाहिन्छ। अझ इभन 80 बिघामा लगाउने फेरि चाहने चुन्ने कुरा भएन, ठुलो कुरा थियो होइन। त्यो भएपछि सबै साथीहरूलाई कन्भिन्स गर्न गाह्रो भयो। अनि मैले सिड कहाँबाट ल्याउँछु, तिमीले बिउ कहाँबाट ल्याउने होइन, कस्तो खालको बिउ ल्याउने भन्ने कुरा मैले F1 जेनेरेसनको हाइब्रिड बिउ ल्याउनु पर्छ। हाम्रो चाहिँ यो चाहिँ चितवनको यो टेम्परेचरमा सुहाउने खालको बिउ ल्याउनु पर्छ होइन। उत्पादन अलि धेरै कसरी हुन्छ त्यो टाइपको चाहिँ उत्पादन गर्ने खालको बिउ ल्याउने। कहाँबाट ल्याउने भन्दा फलानु कम्पनी भनेर मैले त्यहाँ चेताई कम्पनी भन्ने एउटा थाइल्यान्डको कम्पनी छ, त्यहाँ कम्पनीको रिप्रेजेन्टेटिभसँग पनि कुरा गरेँ। हामी यसरी यहाँ खेती गर्छौँ, हामीलाई चाहिँ बिउ दिँदा होइन कसरी दिन सकिन्छ भन्ने कुराहरू गरिसकेपछि उनीहरूले नेपालमा चाहिँ उनीहरूको इम्पोर्टरहरू होइन त्यो हुने रहेछन्। अब त्यो फलानुबाट लिएर आउनु जस्तै यहाँ नेपालमा 2-4वटा ग्रुपहरू छन् जसले चाहिँ यो एग्रिकल्चर सेक्टरको सिडहरू चाहिँ नेपाल भित्राउने गर्छन्, चाइनाबाट, थाइल्यान्डबाट लगायत अन्य देशहरूबाट। ती कम्पनीको चाहिँ म्यानेजरहरूसँग त्यो लेभलमा पनि छलफल भयो। हामी यसरी गर्दैछौँ, तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेपछि उनीहरूको त बिउ बेच्ने काम हो। बिउ बेच्ने भएपछि किन नगर्ने भनेपछि त्यहाँबाट हामीलाई अलिकति एउटा प्लस पोइन्ट भयो। अनि साथीहरूले पनि विश्वास गर्नुभयो, किनभने माथिल्लो निकायसँग कुरा गर्न सक्यो भने विश्वास हुन्छ भन्ने चाहिँ भयो। जस्तो तपाईँले यसरी कन्भिन्स गरिसकेपछि तपाईँको जुन युवा आधुनिक सामूहिक खेती भनेर दर्ता गर्नुभएको छ, लगानी कति छ र यसको प्रक्रियागत रूपमा तपाईँहरू कसरी आम्दानी कसरी गर्ने, बाँडफाँड कसरी गर्ने, कसरी योजनाहरू कसरी बनाइरहनु भएको छ? यसमा चाहिँ हामीले 22 जनाको बराबर लगानी गर्ने भनेर निर्णय गरेका छौँ र हामीले पहिलो किस्ता बापतको चाहिँ 1-1 लाख रुपियाँ चाहिँ हामीले उठाइसकेका छौँ। पहिले यो उठाएर 22 लाख रुपियाँ हाम्रो उठिसकेको थियो। त्यसपछि हामी दोस्रो किस्ता अहिले उठाइरहेका छौँ। दोस्रो किस्ता चाहिँ हामीले अहिले चाहिँ 2-2 लाखको दरले उठाउने भनेका छौँ।
44 लाख रुपियाँ हामीसँग अबको लगभग 15-20 दिनभित्रमा हाम्रो 5-7 जनाको आउन बाँकी छ, नत्र भने सबैको आइसकेको छ, पैसा जम्मा भइसकेको छ। हजुर अब यो पैसाबाट चाहिँ हामीले यो 22 लाखको चाहिँ हामीले काम सुरु गरिसकेका छौँ। 22 लाखको चाहिँ मल्चिङ ल्याउने, मल्चिङ भने त्यो प्लास्टिक जुन हुन्छ मल्चिङ ल्याउने, थोपा सिँचाइको लागि चाहिँ ड्रिप सिस्टम हुन्छ त्यो सिस्टम ल्याउने भनेर अलिकति खरिद पनि गरिसकेका छौँ। त्यसपछि यो अब 44 लाख मध्येको पैसा अब चलाउने क्रममा छौँ हामी। यही पैसाबाट हामीले अहिले चाहिँ बिउहरू ल्याएका छौँ। बिउ हामीलाई लगभग 70 बिघा जतिलाई पुग्ने बिउ हामीसँग अहिले छ। तर अब बिउको अलिकति समस्या के छ भने जस्तै हाम्रो 70 बिघामा चाहिँ अहिले पुग्छ, तर 3 महिना पछाडि हाम्रो जग्गा फेरि खाली हुन्छ। किन भन्दा 3 महिना पछाडि त हाम्रो उत्पादन भएर पनि त्यो जग्गा खाली भएर अर्को बिउ लगाउनु पर्ने बेला हुन्छ। अन्य जस्तै हामीले अहिले भदौ महिना छ, कार्तिकमा लगाउने तरकारीको बिउ चाहिँ अहिले जो गर्नुपर्ने हुन्छ। किन भन्दा यो लकडाउनको पिरियड यस्तो पिरियड छ, त्यो पिरियडमा त बिउ आउँदैन, फेरि बाहिरबाट आउने बिउहरू चाहिँ त्यसको लागि चाहिँ हामीले तयारी गरिरहेका छौँ। जस्तै अब हामीले 2 महिना पछाडि चाहिँ सेन्डोपी सलिसा जातको फर्सी रोप्दैछौँ। त्यो फर्सीको बिउ मार्केटमा छैन होइन, त्यसको लागि हामीले पहल गरिरहेका छौँ। बाहिर माथिल्लो निकायहरूसँग कुरा गरिरहेका छौँ। अब त्यस्तै 2 महिना 3 महिना पछाडि लगाउने सिडको अहिलेदेखि नै हामीले प्लानिङ बनाएर त्यो हामीले सुरक्षित गर्छौँ। भुषालजी, अहिले तपाईँको फर्ममा के तरकारीहरू उत्पादन भइरहेको छ, के लगाइरहनु भएको छ? अहिले ठ्याक्कै टिप्नै मिल्ने चाहिँ बोडी र करेरा चाहिँ हामी टिपिरहेका छौँ। टमाटरको चाहिँ हामीले लगभग 50 बिघालाई पुग्ने टमाटरको बिउ जमाइसकेका छौँ। आज भोलि र पर्सि 3 दिन लगाएर हामीले 2 बिघादेखि 5 बिघासम्म दिनको दरले चाहिँ टमाटरको बेर्ना जमाउँछौँ। यो अब टमाटरको बेर्नाहरू चाहिँ हामीले लगतै अबको 15 दिनभित्रमा लगभग 50 बिघामा चाहिँ टमाटरको बेर्ना लगाएर सक्छौँ हामीले। हजुर, अब यसो बताइरहँदा यो उत्पादन सँगसँगै बजारको पनि कुरा आउँछ। बजार व्यवस्थापन कसरी गरिरहनु भएको छ र तपाईँको उत्पादन कहाँसम्म पुर्याउने योजना छ? अहिलेलाई चाहिँ हाम्रो बजार त्यति ठुलो समस्या छैन, किनभने हाम्रो प्रोडक्सन त्यति धेरै हाई लेभलमा छैन। अहिले लगभग हाम्रो 4-5 बिघाको तरकारी मात्रै टिप्ने भएको छ, अन्य ठाउँको तरकारीहरू हामी लगाउँदैछौँ। त्यही भएर अहिलेलाई बजारको समस्या छैन। तर एकैचोटि हाम्रो 80 बिघाको तरकारी निस्किन सुरु हुँदा त्यो बेलामा चाहिँ हामीलाई समस्या हुन्छ बजारको। त्यसको लागि हामीले प्लानिङ पनि गरेका छौँ। यो प्लानिङ कसरी गरेको छौँ भने अबको 2 महिना पछाडि लगभग हाम्रो चाहिँ काँक्रोहरू टिप्न सुरु हुन्छ। टमाटर अबको 70-80 दिनभित्रमा टमाटर चाहिँ टिप्न सुरु हुन्छ। त्यही अनुसारको प्लानिङ अनुसारको हामीले काठमाडौँको कालीमाटी, बल्खु, बुटोल बजार र चाहिँ पोखरा यो 4वटा बजारमा चाहिँ हामीले त्यहाँको प्रतिनिधिसँग कुरा गरेका छौँ। हाम्रो सामूहिक खेतीको तरकारी तपाईँहरूले त्यहाँ स्टलबाट बेचिदिनु पर्यो। हाम्रो तरकारीमा चाहिँ ट्याग हुन्छ। जस्तै तरकारीको बोरामा चाहिँ हामी युवा आधुनिक सामूहिक खेती लेखेको ट्याग पठाउँछौँ। त्यो ट्याग हालिसके पछाडि त्यो तरकारी हामीले उत्पादन गरेको हो भन्नु किन भन्छौँ भने त्यो तरकारी हामीले एडभान्स तरिकाले उत्पादन गर्दैछौँ। अन्य अरूभन्दा चाहिँ अलिकति त्यो विकासी मलहरूको कम प्रयोग गर्ने होइन, विषादीहरूलाई अलिकति कम प्रयोग गरेर सकेसम्म अर्ग्यानिक बनाउन खोज्ने, तर टोटल्ली अर्ग्यानिक बनाउन सक्ने अवस्था चाहिँ अहिले छैन। अनि यो बेलामा हामीले टोटल्ली अर्ग्यानिक गर्न सक्दैनौँ, किन भन्दा फर्टिलाइजरहरू सबै कुराहरू पहिलेदेखि युज भइरहेको छ यो सोसाइटीमा। अब बिस्तारै बिस्तारै अर्ग्यानिकतिर पनि लैजाने भनेर त्यो तरिकाले भनेका छौँ। र हामीले विषादीको परीक्षण गर्ने पनि ल्याब हाम्रै युवा आधुनिक सामूहिक खेतीभित्र चाहिँ कसरी गर्न सकिन्छ भन्ने त्यो प्लानिङमा छौँ अहिले। हजुर, अब यसो बताइरहँदा विभिन्न सरकारी निकायहरू पनि छन् जसले युवाहरूलाई आकर्षित गर्नको लागि विभिन्न किसिमका आर्थिक अनुदानदेखि लिएर हरेक सेवा सुविधाहरू, मल बिउ बिजनहरू पनि उपलब्ध गराउने भनिरहेका छन्। उनीहरूसँग समन्वय कतिको भएको छ र सहयोगको अपेक्षा कसरी राख्नुहुन्छ र सहयोग भएको अवस्था हो कि होइन? अहिलेसम्म हामीले सहयोग मागेका छैनौँ होइन। पछिका दिनहरूमा सहयोग माग्नु पर्ने हुन पनि सक्छ। अहिले जस्तै धानमा चाहिँ युरिया चाहिने बेलामा युरिया पाइएन। जस्तै अबको 1-1.5 महिना पछाडि हामीलाई डिएपी पनि चाहिन्छ, पोटास अलिक बढी मात्रामा चाहिन्छ। त्यो बेलामा फेरि डिएपी पोटास नपाउने अवस्था आयो भने हामीलाई समस्या पर्छ। त्यसलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। राज्यको निकायहरूसँग अहिले प्रधानमन्त्री आधुनिकीकरणसँग चाहिँ हाम्रो कुरा भइरहेको छ। महानगर अन्तर्गतको कृषि शाखा र ज्ञान केन्द्रमा चाहिँ हाम्रो सामूहिक खेतीको बारेमा उहाँहरूलाई पनि अवगत छ। उहाँहरू त्यही अनुसारले चाहिँ कुरा गर्दै हुनुहुन्छ होइन, प्लानिङ के छ, कसरी लाँदै हुनुहुन्छ भनेर उहाँहरूसँग हाम्रो कोर्डिनेसन भएको छ। हामीले यो खेती गर्दैछौँ। यसको लागि यही चिजहरू जुन राज्यले दिने कुराहरू होइन, डिएपी युरियाहरू चाहिँ अन्य कम्पनीबाट भित्राउनु भन्दा राज्यकै चाहिँ होइन
उसबाट भित्राउँदा सजिलो हुन्छ, त्यो माध्यमबाट सहकारीको माध्यमबाट आउने गर्छ। त्यसलाई अलिकति हाइली हाम्रो यो 25 नम्बर वार्डलाई फोकस गरेर महानगर अन्तर्गतको पनि यो वार्डलाई फोकस गरेर हाम्रो सहकारीहरूलाई अथवा हाम्रो समूहहरूलाई तपाईँले पुग्ने मात्रामा चाहिँ एटलिस्ट डिएपी हामीलाई अबको 2 महिनापछि चाहिन्छ भनेर अहिले नै अवगत चाहिँ हामीले गराएका छौँ। हजुर, अब तपाईँहरू यसरी 22 जनाको एउटा समूह छ, त्यो समूहमा काम गर्दै हुनुहुन्छ, थप रोजगारी सिर्जना गर्ने वातावरण कसरी बन्छ र त्यहाँ रोजगारी प्रदान गर्दै गर्दा त्यही 22 जना जुन मेम्बर हुनुहुन्छ त्यसको परिवारले गर्छ या बाहिरबाट कामदारहरू मगाउने के छ, त्यो कसरी योजना चाहिँ के हो खास? हाम्रो योजना अनुसार त ठ्याक्कै अहिले चलेको अवस्था छैन, किनभने यो पेन्डेमिक अवस्था छ, यो बेलामा बाहिरबाट मजदुरहरू ल्याउन सक्ने अवस्था छैन। त्यही कारणले गर्दा नै यो सामूहिक भन्ने भावना चाहिँ त्यही एउटा पहिलो कारण नै यो लकडाउनको पिरियड छ। यो पिरियडमा बाहिरबाट मान्छे ल्याउन सकिँदैन, नसकेपछि एउटाले अर्कोको गरेपछि 22 जना परिवारले त काम गर्ने नै भयो आफ्नोमा, यो आफ्नै सामूहिक खेती भए पछाडि बाँकी रहेको 22 जनाको परिवारले मात्रै काम गरेर यहाँ पुग्दैन। बाँकी रहेको चाहिँ दैनिक ज्यालादारीमा वरिपरि रहनुभएका जति पनि मेन पावर हुनुहुन्छ वरिपरिका मेन पावरहरूलाई चाहिँ हामीले राख्छौँ। अब हाम्रो चाहिँ 22 वटा चाहिँ के गरेका छौँ भन्दा 22 वटै ब्लक छुट्याएका छौँ। अहिले चाहिँ 80 बिघामै एउटै म्यानेजमेन्टले हेर्न सक्दैन भन्ने कुरा भइसके पछाडि 22 जनालाई 5-5 बिघाको दरले पुग्ने तरिकाले छुट्याउने भनेका छौँ। अहिले चाहिँ कुनैलाई 3 बिघा कुनैलाई 4 बिघाको दरले छुट्याइसकेका छौँ। ब्लक छुट्याएर 22 वटा ब्लक बनाएर प्रत्येक ब्लकमा प्रत्येक सेयर होल्डरलाई त्यो ब्लकको म्यानेजर नियुक्ति गरेर उहाँ म्यानेजरलाई नै त्यो हेर्न दिने, सबै हिसाब किताब म्यानेजरले राख्नुहुन्छ। राखेको हिसाब किताब 7-7 दिनमा चाहिँ हाम्रो चाहिँ सामूहिक खेतीको अफिसमा उहाँले त्यो हिसाब ल्याइदिनुहुन्छ। अफिसमा एकाउन्टेन्टले प्रत्येक ब्लकको हिसाब अफिसमा राख्नुहुन्छ। म्यानेजरले चाहिँ 7 दिनको मात्रै राख्छ हिसाब, खर्च कति भयो, आम्दानी कति भयो अथवा चाहिँ के कति भयो भन्ने कुरा 7 दिनसम्म म्यानेजर हातमा हुन्छ। 7 दिनको दिनमा चाहिँ अफिसमा पुग्छ त्यो कुरा। अफिसमा पुगिसकेपछि अफिसले चाहिँ 22 वटै चाहिँ ब्लकको चाहिँ कहाँ कति भयो भनेर त्यो अनुसारले राख्ने गर्छ। हजुर, अब रह्यो युवाहरू यसरी एकजुट हुनुभएको छ, सामूहिक खेती कृषि प्रणालीमा लाग्नु भएको छ, तपाईँहरू जस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ? अहिले पछिल्लो समय त विश्वमा कोरोना महामारीका कारण अधिकांश युवाहरू फर्किने अवस्थामा पनि हुनुहुन्छ, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ र कसरी अगाडि बढ्न सकिँदो रहेछ, के छ अनुभव? अब यो खेतीमा अगाडि बढ्दाखेरि चाहिँ कस्तो छ भने जस्तै हिजो परम्परागत रूपमा बुवा मम्मीहरूले गरिरहेको तरिकाले खेती गर्छु भनेर अगाडि बढ्नु भनेको मूर्खता हो। अबको जमानामा एउटा आधुनिक प्रविधिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हिजोको तरिकाले बढ्यो भने त्यो खाना मात्रै पुग्ने हुन्छ। अब हामीलाई खाना मात्रै पुग्ने उत्पादन गरेर काम छैन। हामीले उत्पादन गरेपछि एटलिस्ट पनि एउटा गाउँलाई पुर्याउन सक्नु पर्यो। एउटा युवाले उत्पादन गर्छ भने त्यसले त्यो आफ्नो गाउँलाई चाहिँ पुर्याउन सक्ने उत्पादन त्यो एक्लैले गर्न सक्नुपर्छ। त्यो तरिकाको जस्तै हामीले प्रयोग गर्ने सिडहरू F1 जेनेरेसनका सिडहरू प्रयोग गर्छौँ। जुन सिड 95% चाहिँ जर्मिनेसन रेट हुन्छ उसको। हामीले लगाएको सिड 99% सम्म उम्रिन सक्ने हुन्छ। त्यो टाइपको सिड लगाउनु पर्यो। अनि फल पनि कस्तो दिन्छ, हाम्रो क्लाइमेटमा सुहाउने खालको छ कि छैन, यी कुरा यावत कुराहरू प्राविधिक ज्ञान हासिल गरिसकेपछि हात हाल्नु पर्ने हुन्छ। सुरुमा अलिकति बढी कस्टिङ देखिन्छ। व्यावसायिक रूपमा खेती गर्दाखेरि सुरुमा चाहिँ कस्टिङ बढी आउँछ। कस्टिङ बढी आउँदा आत्ति नभएन। सुरुमा अलिकति पुँजीको चाहिँ अलिकति स्ट्रङ बनाएर पुँजी लगानी गरिसके पछाडि बिस्तारै क्रमिक रूपमा नाफामा जान्छ। खेती चाहिँ कहिले पनि घाटामा जाँदैन, बिस्तारै जान्छ, तर एकैचोटि नाफा हुँदैन। फेरि बिस्तारै नाफा हुने क्रममा हुन्छ र सुरुमा ठुलो लगानी पर्दाखेरि हामीसँग त लगानी छैन कि भनेर आत्तिन पनि हुँदैन, किनभने अहिले त फेरि ब्याङ्कहरूले कृषि लोनहरू भन्ने अनेक कुराहरू दिइरहेको छ। हामी पनि त्यो अबको बाँकी रहेको पैसाहरू चाहिँ जस्तै हामीले यति पैसा उठाइसकेपछि बाँकी रहेको हामीलाई चाहिँ 3 करोडको हाराहारीमा पैसा चाहिने हुन्छ यो वर्ष। बाँकी रहेको पैसा हामीले ब्याङ्कबाट लिने चाहिँ प्लानिङ बनाएका छौँ। हजुर, अब राज्यले के गर्यो भने कृषि पेसा थप मजबुत बन्न सक्छ, कृषकको दैनिकी थप सफल हुन सक्छ र युवाहरू कृषिप्रति आकर्षित हुन सक्छन्? राज्यले कस्तो खालको पोलिसी बनाउनु पर्यो भने युवाहरूलाई कृषिमा अगाडि बढाउनु छ भने त्यहाँ युवा वैज्ञानिकहरू तयार गर्नु पर्यो। जस्तै सिड उत्पादन नेपाल राज्यले गर्न सक्नु पर्यो। सिड उत्पादन गर्ने, मल्चिङका यस्ता जुन प्लास्टिकहरू छन् यी प्लास्टिक आफैले उत्पादन गर्ने, अनेक कुरा मलहरू, युरिया, डिएपी, पोटासहरूको खपत कम गराउनको लागि अन्य त्यसको विकल्पहरू के दिन सकिन्छ, अर्ग्यानिक खेतीमा कसरी आकर्षण गराउन सकिन्छ भनेर त्यो टाइपको चाहिँ एउटा चाहिँ शिक्षा प्रणाली
सुरुवात गर्नु पर्यो। एग्रिकल्चरमा चाहिँ रिसर्च हुनु पर्यो। रिसर्च भए पछाडि बल्ल त्यो सक्सेस हुन्छ। राज्यले चाहिँ अब परम्परागत होइन, अब आधुनिक बनाउने भनेर जानु पर्यो। त्यसको लागि त वैज्ञानिकहरू नै उत्पादन गर्नु पर्यो। पहिलो कुरा वैज्ञानिकले त्यो तरिकाले वैज्ञानिक उत्पादन भए पछाडि बल्ल हाम्रो चाहिँ खेती प्रणालीहरू सक्सेस हुन्छ भन्ने मलाई लाग्छ। हजुर, अब तपाईँले यसो बताइरहँदा भरतपुर महानगरपालिका पनि तपाईँहरूको यो कृषिप्रति जानकार नै छ होला। त्यहाँका जनप्रतिनिधिहरूसँग तपाईँहरूको समन्वय कसरी भइरहेको छ? के भन्नुहुन्छ जनप्रतिनिधिहरू? हाम्रो वार्ड अध्यक्षसँग त कन्टिन्यू छलफल हुन्छ। उहाँले नै हामी उहाँबाट जानुभन्दा उहाँ नै हामीबाट आएर ल कहाँ के गर्न पर्ने हो, तिमीहरूको खेती गर्न खोजेका छौ, युवाहरू आएका छौ, तिमीहरूले हात छोड्न भएन, यो चाहिँ कुनै हालतमा पनि सक्सेस गराउनु पर्यो। त्यसको लागि मैले महानगरमा भन्नुपर्ने हुन्छ कि प्रदेशमा भन्नुपर्छ कि केन्द्रमा भन्नुपर्छ कि के गर्नुपर्छ, कस्तो खालको सहयोग चाहिन्छ, प्राविधिक सहयोग चाहिने हो कि अब यो पूर्वाधारको सहयोग चाहिने हो कि के चाहिने हो, यो कुराहरू चाहिँ मलाई लिस्ट बनाएर दिनुहोस् भनेर वार्ड अध्यक्षले बारम्बार भेटिरहनु भएको छ। हामी छलफलमै छौँ उहाँसँग। उहाँ चाहिँ सकारात्मक हुनुहुन्छ। उहाँले अगाडि बढाउनु भइरहेको छ। हाम्रो कुराहरूलाई चाहिँ महानगरमा मेयर साहबसँग पनि पुऱ्याएको कुरा उहाँले हामीलाई जानकारी दिनुभएको थियो। महानगर अन्तर्गतको कृषि शाखाहरूमा चाहिँ हामीले आफैले भेटेर पनि कुरा गरिरहेका छौँ। हजुर, तपाईँ यावत कुराहरू बताइरहँदा, यावत सफलताका कुराहरू कथाहरू सुनाइरहँदा अब युवा जगतले कृषिप्रति आकर्षित हुनको लागि अथवा युवा जति पनि नेपालमा युवाहरू छ जो सहर केन्द्रित भइरहेको देखिन्छ अथवा परिवारहरू पनि सहर केन्द्रित भइरहेको अवस्थामा यसरी सामूहिक रूपमा युवा जमघट अथवा युवा बल भयो भने जस्तोसुकै काम पनि सफल हुन सक्छ भन्ने एउटा उदाहरणीय पात्रको रूपमा तपाईँहरूले काम गरिरहँदा चुनौतीहरू के हुँदा रहेछन्? यसमा चुनौती चाहिँ भयङ्कर छ। कस्तो छ भने दुई चारजना मान्छेहरूले के पनि भन्नुहुन्छ भने यी उरनठल्ला केटाहरू पढे लेखेका छन्, अहिले यहाँ चाहिँ यो लकडाउनको पिरियड भएको कारणले गर्दा अलिकति बढी यहाँ खेतीतिर लागेका हुन् कि यस पछाडि यिनीहरूले छोडिदियो भने यहाँ अरू बाँकी रहेको मान्छेहरूले गर्न सक्दैनन्, नोक्सान हुन्छ भन्ने खालको पनि एउटा ब्याकबाइटिङ गर्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। मैले पनि सुनिरहेको छु बाहिरबाट। सँगसँगै कसैले त हौसला पनि दिनुहुन्छ, तिमीहरूले नगरी कसले गर्ने, तिमीहरूले बनाउने हो, युवाकै हातमा हो यो देशको जिम्मा, तिमीहरूले यतिको राम्रो काम गरेका छौ भनेर कतिले हौसला दिनुहुन्छ, कतिले चाहिँ होइन भनेर ब्याकबाइटिङ गर्नुहुन्छ। चुनौती छ। त्यो मानेमा मात्रै होइन कि हामीले कतिपय कुराहरू नजानेर पनि चुनौती हामीले भोगेका छौँ। अब सिडहरू कहाँबाट ल्याउने, कस्तो टाइपको सिड ल्याउने भन्ने कुरा रिसर्च नभएको कारणले गर्दा पनि हामी अलिकति चाहिँ पछाडि परेको भन्ने हामीलाई चाहिँ महसुस भएको छ। काउलीको सिड चाहियो, बन्दाको चाहियो, यस्तै टमाटरहरूदेखि लिएर अनेक कुराहरूको सिडहरू कहाँबाट ल्याउने, कसरी ल्याउने, सिड ल्याइसकेपछि त्यो सिडलाई कसरी उमार्ने, उमारिसके पछाडि प्लान्टेसन कसरी गर्ने, ती कुराहरू यावत कुराहरू धेरै टेक्निकहरू हुन्छन् यो एग्रिकल्चरमा। पढेको मान्छेले भन्दा पनि यो पढेको मान्छेले जान्ने कुराहरू रिसर्च कि त रिसर्च गर्नु पर्यो, त्यही सम्बन्धी रिसर्च छैन भने पढेर एकदम अनुभवले, जस्तै बुवाहरूको अनुभव होइन, आफूभन्दा सिनियर एग्रिकल्चर पढेकै साथीहरूको अनुभव, यहाँ हामीले हरेक कुराहरू जस्तै बिउ उत्पादन हामीले बिउ मात्रै ल्यायौँ भने पनि त्यो बिउमा कति यो जर्मिनेसन रेट कति छ, के छ, कसो छ होइन भनेर यो हामीले एकदम रिसर्च गर्छौँ। हामीले टिपेर राख्छौँ सँगै आज कति बिउ जमाइयो अनि कुन जातको बिउ जमाइयो, त्यो बिउ कति दिनमा हुन्छ भन्ने कुरा त्यहाँ लेखेकै हुन्छ। त्यो लेखेको पढ्छौँ, त्यो अनुसारले हुन्छ कि हुन्न भनेर फेरि हामी कापीमा पनि टिप्छौँ गरेर चाहिँ कहिले रोप्दा ठिक हुन्छ भनेर त्यो सिड डिस्ट्रिब्युटरलाई सोधिरहेका हुन्छौँ। कहिलेकाहीँ एग्रिकल्चरको एक्सपर्टहरूसँग त्यो कुरा गरिरहेका हुन्छौँ। धेरै चुनौतीहरू धेरै छन्। यसमा लागेर मेरो चाहिँ पहिलो कर्म भनेको नै कृषि कर्म हो। यो कर्मले मात्रै चाहिँ मेरो चाहिँ भविष्य बन्छ। मेरो भविष्य बन्नु भनेको समग्र गाउँको होइन देशको बन्ने हो भन्ने सोचेर मेरो जीवन भनेको कृषिलाई दिन्छु भनेर जसले सोच्नुहुन्छ उहाँहरू चाहिँ कृषिमा आएर आधुनिक तरिकाले खेती गर्नुभयो भने। हजुर भुषालजी तपाईँले यसो बताइरहँदा कृषिमा बिचौलियाको कारण जो मेहनत गर्ने किसानहरू छ उसले मूल्य नपाउने, तर उपभोक्ताले महँगो मूल्यमा चाहिँ किन्नुपर्ने बाध्यता छ। यो बिचौलियाको अन्त्यको लागि पनि तपाईँहरू एउटा मार्ग बन्न सक्नुहुनेछ। तपाईँहरूको जुन उत्पादन छ सिधै बजारमा जान्छ अथवा बिचौलियासँग पुगेर मात्रै बजारमा आउँछ? हाम्रो ठ्याक्कै हजुरले भनेको जस्तै हाम्रो प्लानिङ चाहिँ यो बिचौलियालाई घटाउने प्लानिङ हो। यो टोटल्ली बिचौलिया चाहिँ रोक्न सकिँदैन, घटाउने प्लानिङ हो। त्यही अन्तर्गत नै हामी अहिले प्रधानमन्त्री आधुनिकीकरणसँग एउटा हामीले माग राखिरहेका छौँ। उहाँहरूसँग हामीले के भनेका छौँ भने
हामीलाई हाम्रो यो सामूहिक खेतीलाई एटलिस्ट पनि 2वटा बोलेरो अनुदान दिन पर्यो सर भनेका थियौँ। भने किन भनेर सरले सोध्नु भएको थियो, मैले भन्दै थिएँ सर हाम्रो बोलेरो भयो भने हाम्रो सामूहिक खेतीको ट्याग लगाएको बोराको बोरा बोलेरोमा हालिन्छ। सँगसँगै नजिकका बजारहरू होइन, काठमाडौँदेखि लिएर पोखरा, बुटोल, भैरवा, विराटनगर, वीरगञ्जसम्मका बजारहरूमा त हाम्रै बोलेरोमा हालेर त्यहाँ हामीले पठाइदिन्छौँ। त्यहाँ त सहकारीका विभिन्न स्टलहरू छन्, हामी सहकारीमा पठाउँछौँ, सहकारीले आफ्नो तरिकाले त्यहाँ वितरण गर्छ। त्यहाँ माग के छ होइन, कस्तो छ भन्ने कुरा सहकारीले क्यालकुलेसन गर्छ, त्यही अनुसारले यहाँ मगाउँछ। मगाएपछि हाम्रो खेती, हामीले नै उत्पादन गरेको खेती हाम्रै गाडीमा हालेर हाम्रै सहकारीमा हामीले पठाउन सकियो भने त्यो सहकारीबाट डिस्ट्रिब्युट भयो भने त उपभोक्ताले सस्तोमा पाउँछ, बिचमा बिचौलियै भएन। हामीले उत्पादन गर्छौँ, हामीले बिक्री गरिसके पछाडि त बिचौलिया नभइसकेपछि सस्तोमा चाहिँ उपभोक्ताले पाउने सम्भावना रह्यो। यसमा हामीले अहिले स्टडी गरिरहेका छौँ, यही कुरामा पहल पनि गरेका छौँ। हाम्रो अबको 3 महिना पछाडिको टार्गेट भनेको पोखरा, बुटोल, नारघाट र काठमाडौँको यी बजारहरूमा हामीले डाइरेक्ट सप्लाई गर्ने हाम्रो चाहिँ प्लानिङ छ। हजुर, अब अहिले हालसालको कुरा गरौँ। यतिखेर कोरोना छ, विभिन्न स्थानहरूमा निषेधाज्ञाका कुराहरू पनि छन्। तपाईँहरूले उत्पादन गरेको तरकारीले बजार कसरी पाइरहेको छ, कसरी बजारसम्म पुगिरहनु भएको छ? दर्शकबिन, हामी युवा उद्यमी लेखनाथ भुसालसँग जोडिएर उहाँहरूको 22 जनाको एउटा समूह छ जो भरतपुर महानगरपालिका चितवनमा पर्छ। भरतपुर महानगरपालिका वडा नम्बर 5 मा युवा आधुनिक सामूहिक खेती भन्ने एउटा नामको फर्म दर्ता गरेर करिब अहिले 80 बिगामा तरकारी बालीहरू लगाइरहनु भएको छ र उहाँहरूले 100 भन्दा बढी बिगामा चाहिँ तरकारी खेती गर्ने भन्ने योजनाका साथ अगाडि बढेको र विदेशबाटदेखि लिएर उच्च शिक्षा अध्ययन गरेका अथवा उच्च शिक्षा आर्जन गरेका युवाहरूको एउटा समूह बनाएर आधुनिक खेती प्रणाली सुरु गर्नुभएको छ। यसरी समग्रमा युवाहरूको जमात, युवाहरूको एक किसिमको बल, एक किसिमको सामूहिकताले उहाँहरू सफल हुँदै आएको र आगामी दिनमा अझ रूपमा यसलाई कृषिलाई विस्तार गरेर बजारसम्म सहज रूपमा पुर्याउने र बिचौलियाहरूको अन्त्य गर्न आफूहरू लागि पर्ने भनेर एक किसिमको एउटा उदाहरणीय रूपमा कामहरू गरिरहेको भन्ने कुराहरू उहाँले जानकारी दिनुभएको छ। यद्यपि कृषिमा पनि यावत समस्याहरू छन्, बिजन मलको कुराहरू छ, समयमा पाउँदैन, विभिन्न कीटनाशक औषधिहरू पनि समयमा पाउँदैन, जसले गर्दा कृषकहरूले जुन आफ्नो अन्नबालीहरू लगाइरहेका हुन्छन् त्यो अन्नबाली समयमा उत्पादन हुन नसक्ने, त्यसमा विभिन्न किसिमका रोगहरू लाग्ने समस्याहरू छ। यसमा पनि राज्यले ध्यान दिनुपर्छ। राज्यले कृषि आधुनिकीकरणको नाममा विभिन्न किसिमका योजनाहरू ल्याइरहँदा यतातर्फ पनि अझ सक्रिय भएर लाग्ने हो अथवा कृषकहरूलाई प्रोत्साहन गर्ने र सहज रूपमा कृषकहरूलाई कृषिमा आवश्यक पर्ने अवस्थाहरू, आवश्यक पर्ने विभिन्न बिजन मलखादहरूको सहजता बनाइदिने हो भने कृषिप्रति युवाहरूको आकर्षण अझ बढ्न सक्छ र जति पनि विदेशमा रहेका युवाहरू छन् त्यो युवाहरू स्वदेश फर्किएर आफ्नो गाउँ, आफ्नो ठाउँमा चाहिँ आफ्नो कृषि गर्ने वातावरण बन्न सक्छ भन्ने जस्ता प्रेरणादायी कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। हामी कुरा गर्दैथ्यौँ युवा उद्यमी लेखनाथ भुसालसँग। हामीसँग पुनः जोडिनु भएको छ। भुसालजी, हामी प्रसङ्ग कुरा गरिरहेका थियौँ कोरोना सङ्क्रमण सँगसँगै तपाईँहरूले बजारसम्म कसरी पुर्याइरहनु भएको छ भन्ने कुरा। अहिलेलाई चाहिँ हाम्रो उत्पादन कम भएको कारणले गर्दा नारायणको बजारलाई मात्रै केन्द्रित गरेका छौँ। अलिकति पछि 2 महिना पछाडि चाहिँ हामी काठमाडौँ, पोखरा, बुटोल, भैरवा लगायतका सबै बजारहरूमा चाहिँ हामी केन्द्रित गर्छौँ। त्यहाँ पनि हामी बिचौलिया हटाउनको लागि आफ्नै स्रोत साधनले हामीले त्यहाँ पुर्याउने प्रयास गर्ने। हजुर, अन्त्यमा तपाईँहरू यसरी एउटा सामूहिक रूपमा युवाहरूको समूह बनाएर एउटा कृषिप्रति लागिरहनु भएको छ, यसरी कृषि प्रणाली गरिरहनु भएको छ, अन्य युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? मैले विदेश सकेसम्म धेरै जस्ता युवाहरू जो विदेशबाट फर्किनु भएको छ उहाँहरूलाई सन्देश दिन चाहेँ। तपाईँहरूको एउटा विदेशमा हुँदाखेरि कुन सिप लिएर आउनुभयो त्यही सिप अनुसारको सकेसम्म त्यही काम गर्नुहोस्, किन भन्दा आफूसँग भएको सिपमा अर्काको अनुभव चाहिँदैन। तर सिपै नभएका जो चाहिँ एउटा चाहिँ काममा जानुभएको थियो उहाँहरूले अब त्यो काम अनुसारको यसमा यो हाम्रो देशमा गर्न सकिन्न भने उहाँहरूलाई मैले कृषिमा आउनलाई अनुरोध गर्छु। कृषि भनेको संसारको उत्कृष्ट कर्म मध्येको एउटा कर्म हो। हामीले कृषि गरिदिने हो, हामी युवाहरूले कृषिलाई ध्यान दिने हो भने अबको कृषि भनेको
परिणाममुखी कृषि हुन्छ, जसको कारणले गर्दा संसारलाई चिनाउन सक्ने कृषिबाट मात्रै हो हामीले उत्पादन गरेको चिज संसारभरि बेच्न सक्छौँ। किन भन्दा हामी पनि WTO को सदस्य राष्ट्र भएको नाताले हामीले पोलिसी बनाउन सक्छौँ, राज्यलाई हामीले दबाब दिन सक्छौँ। हामीले उत्पादन गरेको चिज हाम्रो देशमा खपत भएर बाँकी रहेको चिजहरू चाहिँ विदेशमा लगेर बेच्न सक्ने कन्डिसन रहन्छ। त्यसको लागि चाहिँ हामीले आधुनिक तरिकाको चाहिँ अब कृषि चाहिँ आधुनिकमा अलिकति जोड दिनुपर्छ। त्यसको लागि प्राविधिक ज्ञानहरू ज्ञानकुञ्ज होइन, ज्ञान केन्द्र, प्रधानमन्त्री आधुनिकीकरण जस्ता संस्थाहरूले त्यस्ता चाहिँ प्लानिङहरू भिजनहरू ल्याउँछ। त्यहाँबाट तपाईँहरूले नलेज लिएर एउटा कृषिमा आउनुहोस् भनेर म सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु। हुन्छ भुषालज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद दिँदै आगामी दिनमा थप ऊर्जाका साथ कृषि क्षेत्रमा अन्य युवाहरूलाई पनि अग्रसर गराउनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दछौँ। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 25 का युवा उद्यमी र युवा आधुनिक सामूहिक खेती फर्मका समूहका संयोजक हुनुहुन्थ्यो लेखनाथ भुषाल हुनुहुन्थ्यो। उहाँहरूले जसरी सामूहिक रूपमा एउटा युवा अभियान मार्फत, एउटा युवाहरूको जमघट मार्फत कृषि प्रणाली अथवा आधुनिक रूपमा कृषि खेतीहरू गरिरहनु भएको छ र उहाँहरू जसरी एउटा युवाहरू जो विदेश पलायन भएका युवाहरू अथवा यहाँ उच्च शिक्षा हासिल गरेका युवाहरूको एउटा समूहले जसरी सफल रूपमा कृषितर्फ आकर्षित भएर सफल रूपमा कृषिलाई अगाडि बढाइरहेको एउटा उदाहरणको रूपमा आज हामी खास गरेर चितवनका युवा कृषकहरूको सामूहिक खेती प्रणाली कसरी बढिरहेको छ र अबका आगामी दिनमा युवाहरू यसतर्फ आकर्षित हुन के गर्नुपर्छ र कृषिमा समस्याहरू र कठिनाइहरू के छन् र राज्यले कसरी यसको समाधान गर्नुपर्छ भन्ने यावत विषयमा समेटेर कुराकानी गऱ्यौँ। दर्शकबिन, भोलि पुनः हामी नयाँ विषय र नयाँ सन्दर्भका साथ उपस्थित हुने गर्छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।